नमस्कार साथीहरु, आजको भिडियो खास गरी YouTube भिडियो बनाउनेहरुका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरु, आजभोलि YouTube मा एक खाले ट्रेन्ड छ, टाइटलमा रहेको फन्टलाई मोडिफाई गर्ने। हजुर, तपाईहरुले पनि ख्याल गर्नुभएकै होला, कतै बोल्ड त कतै इटालिक फन्टमा YouTube मा टाइटलहरु आइरहेका हुन्छन्। त्यो कसरी गर्ने त आउनुस म तपाईहरुलाई सजिलो तरिका बताउँदै छु। त्योभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि म तपाईहरुका लागि यस्तै इन्फर्मेटिभ भिडियोहरु लिएर आइरहेको छु। आउनुस सुरु गरौँ आजको यो भिडियो। अब साथीहरु, हामीले सबैभन्दा सुरुमा हाम्रो YouTube च्यानलमा जानुपर्ने हुन्छ है। YouTube च्यानलमा गएर यसको चाहिँ यहाँनेरि कर्नरमा रहेको यो YouTube स्टुडियो में क्लिक गरेर हामी हाम्रो च्यानलको ड्याशबोर्ड में जानुपर्ने हुन्छ है। त्यस पछाडी हाम्रो यहाँ कन्टेन्ट रहेको हुन्छ। कन्टेन्टमा तपाईले देख्न सक्नुहुन्छ हामीले अगाडि अपलोड गरिएका कन्टेन्टहरु रहेका हुन्छन्, जस्तो कि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ एउटा बोल्ड छ, एउटा चाहिँ नर्मल छ है। अब यो नर्मल रहेकोलाई यसरी बोल्ड कसरी गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। जस्ट सिम्पल छ साथीहरु, तपाईहरु गुगलमा जानुहोस् है र यहाँनेरि टाइप गर्नुहोस् फन्ट जेनेरेटर है, फन्ट जेनेरेटर। यसलाई अझ हामीले प्लस गरेर अनलाइन पनि गऱ्यौँ भने हामीले अनलाइन कन्भर्टरहरु पाउँछौँ है त। अब तपाईहरु यहाँनेरि देख्न सक्नुहुन्छ यो सबै प्राय फन्ट जेनेरेटर गर्ने नै अनलाइन जेनेरेटरहरु हुन् र कुनैमा पनि तपाईले क्लिक गरेर जान सक्नुहुन्छ। र यहाँ नर्मल टेक्स्टमा जस्ट हामीले अब यहाँ के चेन्ज गर्नुपर्ने हो है, कुन फन्टलाई चाहिँ हामीले मोडिफाई गर्ने हो, त्यसलाई जस्ट कपी गरौँ है। त्यस पछाडी यहाँ लगेर नर्मल टेक्स्ट गोज हियर भन्नेमा चाहिँ पेस्ट गर्छौँ है। जस्ट अलिकति मिलाउँ। ओके, त्यस पछाडी अब तपाईहरुले यहाँनेर नेक्स्ट साइडमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ फन्टहरु चेन्ज भएको छ। तपाईलाई अब कुन ठीक लाग्छ है त्यो फन्ट चाहिँ तपाईले कपी गरेर राख्न सक्नुहुन्छ। जस्तो मलाई जेपेक्स टियुटी को चाहिँ यो टाइप मन परेको छ, मैले यहाँनिर जस्ट आफ्नो च्यानलमा गएर कपी गरेर पेस्ट गर्दै है त। अब त्यस्तै अरू वेबसाइटलाई पनि चेक गरौँ साथीहरु। फन्ट जेनेरेटर भनेर मैले यहाँनिर लेखेँ र तल गएर यो टुस पिक्स आर्ट भन्ने एउटा साइट छ है, यो साइटमा गएर मैले फन्ट जेनेरेट गर्दैछु है त साथीहरु। अब मैले यहाँ अघि कपी गरेको अर्को सोशल मिडिया पोस्टर भन्ने रहेको छ, यसलाई मैले पेस्ट गरेँ। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ है, यहाँ विभिन्न अझै फरक टाइपका चाहिँ फन्टहरु रहेका छन्, फन्ट अर्थात् टाइप फेस है। तपाईले यसलाई नर्मली कपी गरेर आफ्नो YouTube च्यानलको टाइटलमा पेस्ट गर्न सक्नुहुन्छ, जस्तो कि मैले यहाँ पेस्ट गर्दै है त। अब तपाईहरु देख्न सक्नुहुन्छ यो डिफ्रेन्ट छ है। सुरुमा रहेको यो मेन हेडिङलाई पनि मैले बोल्ड गर्न चाहेँ साथीहरु है, यसलाई जस्ट कपी गरेँ, फन्ट जेनेरेटरमा गएर पेस्ट गरेँ है। अब त्यस पछाडी मैले बोल्डमा क्लिक गरेँ है। अब तपाईहरु हेर्न सक्नुहुन्छ अलिकति यसलाई क्लोज गरौँ र यसलाई माथि गएर हेरौँ है त। तपाईहरु देख्न सक्नुहुन्छ अलिकति यो पहिलाको भन्दा धेरै बोल्ड चाहिँ टाइपमा यो हेडिङ आएको छ साथीहरु। यसलाई कपी गरौँ है। अब यहाँ लगेर पेस्ट गर्दिनु। अब समस्या के हुन्छ भने साथीहरु, तपाईले जस्तो यसलाई क्यापिटल बनाउन चाहनुभयो भने यहाँनेरि त्यही टाइपमा चाहिँ चेन्ज हुँदैन है। त्यसको लागि हामीले यो फन्ट जेनेरेटरमै गएर चाहिँ यसलाई एडिट गर्नुपर्ने हुन्छ है त। तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेर चेन्ज भइरहेको छ है। जस्तो मैले यहाँ क्यापिटल गरेको थिएँ, यसलाई जस्ट कपी गरेँ र आफ्नो च्यानलमा गएर यो टाइटलमा सिलेक्ट गरेर मैले पेस्ट गर्दै है त। र अब यति गरिसकेपछि साथीहरु नर्मल हामीले यहाँनेर सेभ भन्ने अप्सन छ, सेभमा क्लिक गरिसकेपछि यो चाहिँ सेभ भयो है त। अब यसलाई हामीले युट्युबमा हेरौँ, भ्यू अन युट्युब है, यहाँ क्लिक गरेर हेरौँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु यहाँनेरि टोटल्ली है चेन्ज भइसकेको छ। यो टाइटल जुन हामीले एडिट गरेका थियौ टाइटल चाहिँ बोल्ड भएको छ, इटालिक भएको छ है र जेएफएक्स डटलाई त तपाईहरुले देखिनै रहनु भएको छ। ओके साथीहरु, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक अनि कमेन्ट गर्न नभुल्नु होला। अर्को भिडियोमा फेरि हामी भेटिनेछौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।